साथीहरु संसारमा धेरै किसिमका जीवहरु रहेका छन् ती मध्ये कतिपयलाई हामीले देखेका छौं भने कतिपयलाई देखेका छैनौं तर साथीहरु आज हामी तपाईहरुलाई एस्ता दुर्लभ जीवहरुको बारेमा बताउँदै छौं जुन तपाईले देख्नु भएकै जीव जुन एल्बिनिज्म जेनेटिक न्यूट्रिशनका कारण केही भिन्न र पूर्ण रूपमा सेतो देखिने जीवहरुको बारेमा बताउँदै छौं सो भिडियोलाई ढिलो नगरी लेट्स गेट स्टार्टेड नम्बर 7 क्रो साथीहरु तपाईहरुले प्राय जसो सधैं कागलाई देख्नु भएकै होला यिनीहरुको रंग कालो हुन्छ र यो कालो रंगलाई लिएर धेरै भेदभाव पनि गरिन्छ तर तपाईलाई विश्वास लाग्दैन होला कि यो संसारमा सेतो रंगको काग पनि पाइन्छ विश्वास गर्न गाह्रो छ तर साँचो यही हो व्हाइट क्रोज विश्वको रेयरेस्ट पन्छी मध्ये एक हो यी व्हाइट क्रो देख्दा विश्वास गर्नै गाह्रो हुन्छ किनकि हेर्दामा यो क्रो नक्कली जस्तो लाग्छ यसको यो सेतो रंगका कारण घामबाट यिनीहरुलाई धेरै प्रब्लम हुन्छ र यस बाहेक यिनीहरुले आफ्नो पार्टनर भेटाउन पनि मुश्किल छ किनकि नर्मल क्रो यानी कि ब्ल्याक क्रो यिनीहरुको नजिक पनि आउँदैनन् एनीवेज व्हाइट क्रो लाई घरमा पालिएको मात्र देखिन्छ किनकि यो बाहिरी संसारमा कमै मात्र बाँच्दछन् नम्बर 6 स्नेक संसारमा हरेक जो कोही पनि सर्प देखेर डराउँछन् र यो साँच्चै नै डरलाग्दो जीव हो तर तपाईलाई जानेर हैरान लाग्छ कि संसारमा जुन व्हाइट स्नेक छन् तिनीहरु एकदम दुर्लभ सुन्दर र कमजोर हुने गर्छन् र यस प्रकारका सर्प प्राय जूमा मात्र देख्न पाइन्छ किनकि यस प्रकारको सर्प प्रकृतिमा सर्वाइभ हुन सक्दैनन् यसको कलर एकदम चमकिलो हुन्छ र यो आफू लुकेर शिकारीबाट आफूलाई बचाउन सक्दैन व्हाइट स्नेक्स यति दुर्लभ छन् कि यसको प्राइस हदभन्दा धेरै हुने गर्छ यो अल्बिनो स्नेक्स को आँखा रातो रंगको हुने गर्छ जुन हेर्दामा एकदम सुन्दर देखिन्छ नम्बर 5 एलिगेटर साथीहरु तपाईहरुले अहिले सम्म कालो या खरानी रंगको अर्थात ग्रे कलरको एलिगेटर मात्र देख्नु भएको होला तर मलाई थाहा छ कि तपाईहरुले सेतो रंगको एलिगेटर अहिले सम्म देख्नु भएको छैन किनकि सुन्दामा यो जति अचम्म लाग्छ त्यति नै दुर्लभ पनि रहेको छ अमेरिकाको नर्थ क्यारोलिनाको एउटा चिडियाखानामा यो एलिगेटरलाई राखिएको छ यी एलिगेटर्सको आँखा गुलाबी रंगको हुन्छ र यो हेर्दा अति नै सुन्दर देखिन्छन् अल्बिनो एलिगेटर्सको छाला अरु नर्मल एलिगेटर्सको छाला भन्दा एकदमै नरम हुन्छ जसकारण यी सेतो एलिगेटर्स सामान्य प्राकृतिक परिस्थितिमा सर्वाइभ गर्न सक्दैनन् यस बाहेक यो अरु एलिगेटर्सको जसरी घाम तापेर बस्न सक्दैन किनकि घामले यिनीहरुको छाला जल्छ र यसले केही पनि देख्न सक्दैन यही कारण हो कि यसलाई जूमा मात्र देख्न सकिन्छ एक रिपोर्टको अनुसार यो पूरै विश्वमा केवल 100 एलिगेटर्स मात्र रहेका छन् यही कारण हो कि यसलाई यति धेरै स्पेशल मानिन्छ नम्बर 4 हम्पब्याक व्हेल साथीहरु हम्पब्याक व्हेल पनि व्हेल माछाको नै एक प्रजाति हो जुन आर्टिक र अन्टार्कटिक तिर पाइन्छन् आम रूपमा एउटा साधारण हम्पब्याक व्हेलको शरीरको लम्बाई 39 देखि 52 फिट र तौल 28 देखि 33 मेट्रिक टनको हुने गर्छ तपाईले यही कुराबाट अनुमान गर्न सक्नुहुन्छ कि यो आकारमा कति ठूलो हुन्छ यो व्हेल मुख्य रूपमा व्हाइट र ग्रे दुईवटा रंगमा पाइन्छन् यो व्हेल स्वभावले एकदमै फ्रेंडली हुन्छन् जसकारण यो बाकी अरु माछासँग एकदमै मिलनसार हुन्छ यस माछाको जीवनकालको कुरा गर्ने हो भने यो 45 देखि 100 वर्षसम्म बाँच्दछ नम्बर 3 स्नोफ्लेक गोरिल्ला साथीहरु तपाईले गोरिल्ला त कयौं पटक देख्नु भएको होला तर सेतो कलरको गोरिल्ला चाहिँ कुनै कुनै मुभीमा मात्र देख्नु भएको होला अनफर्चुनेटली अब आउने समयमा यो सेतो रंगको गोरिल्ला कहिले पनि देख्न पाउनु हुँदैन किनकि स्नोफ्लेक विश्वको एकमात्र सेतो गोरिल्ला रहेको थियो जसको मृत्यु सन् 2003 मा भएको थियो स्नोफ्लेक नामक यस गोरिल्लाको जन्म सन् 1964 मा भएको थियो र सन् 1966 देखि यस गोरिल्लालाई स्पेनको बार्सिलोनाको जूमा राखिएको थियो जसलाई उसको पूरै जीवनभर त्यही जूमा राखियो स्नोफ्लेकले कयौं बच्चाहरू जन्माएको थियो बट अनफर्चुनेटली ती सबै बच्चाहरू उ जस्तै सेतो रंगको जन्मिएनन् नम्बर 2 टर्टल साथीहरू ढिला सुस्तीको कुरा गर्ने हो भने जहिले पनि कछुवाको कुरा आउँछ किनकि यो संसारको सबैभन्दा स्लोएस्ट जनावर मध्ये एक मानिन्छ जुन लगभग पृथ्वीको सबै ठाउँमा पाइन्छ र नर्मली यो ग्रीन ग्रे या ब्राउन कलरमा पाइन्छन् तर सेतो रंगको कछुवा जूमा मात्र देख्न पाइन्छ र यो एकदमै दुर्लभ जीव हो
साथीहरु यो सेतो रङको कछुवा सामान्य प्राकृतिक परिस्थितिमा सर्वाइभ गर्न सक्दैन किनकि यसको रङ सेतो भएका कारण यो बाँकी शिकारी जीवको आहार बन्न पुग्छ तर जे होस् यो सेतो रङको कछुवा हेर्दामा एकदमै लोभलाग्दो र सुन्दर देखिन्छ नम्बर 1 लायन साथीहरु लायनलाई जंगलको राजा भनिन्छ किनकि यो एकदमै खतरनाक शिकारी जनावर हो सिंह विश्वको विभिन्न जंगलमा पाइन्छ र नर्मली यो ब्राउन कलरको हुने गर्छ तर विश्वमा सेतो रङको सिंह पनि रहेको छ जुन एउटा दुर्लभ जनावर हो यो लायनलाई प्राय जूमा देख्न पाइन्छ किनकि इनीहरुमा जेनेटिक न्यूट्रिसनको प्रब्लमका कारण इनीहरुको हेर्ने क्षमता एकदमै कम हुन्छ जसकारण यसले प्रोपरली शिकार गर्न सक्दैन त्यसैले यो साधारण प्राकृतिक परिस्थितिमा सर्वाइभ गर्न सक्दैन साथीहरु आजलाई भने यति नै हामी नेक्स्ट भिडियोसँगै आउनेछौँ टिल देन बाई बाई